हेलो एवरीवन, हैप्पी गुड मर्निंग डेक्स एन्ड टु अल। उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्याङ्क यू सो मच एभ्री। ओके, नमस्ते। नमस्कार, हेप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा। म दीपक पिठाकोटे मगर, र सो मेरो परिचय दीपक पिठाकोटे मगर। मेरो घर चाहिँ नेपाल घर, मेरो सिन्धुली थाङसाङ गाउँ फिकलचार, र अहिले हालको बसाइ चाहिँ मलेसिया जोरमुहार भन्ने मुहार राज्यमा छु। विगत 6 वर्ष भयो मलेसियाको चाहिँ, र सो डिएक्सन कम्पनीमा चाहिँ लगभग अहिले 3 वर्षदेखि चाहिँ डिएक्सनको प्रडक्ट युज गर्दै आफ्नो साथीभाइहरूलाई सेयर गर्दै अहिले थोरै हजुरहरूको मात परिचयसम्म गर्न सक्नु भएको छु। र हजुरहरू जति पनि उपस्थित हुनुहुन्छ, मेरो मान्य जन अग्रज गुरुहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई वेलकम छ, विशेष धन्यवाद छ। हजुरहरूले चाहिँ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ, काहीँ मेरो कमी कमजोरी गल्ती भयो भने हजुरहरूले मिलाएर बुझ्नुहुनेछ, र मिलाएर बुझ्न पनि नसकेको कारणमा चाहिँ हजुरहरूले मलाई सन्देश दिन सक्नुहुन्छ। फेरि अर्कोचोटि मैले आउँदाखेरि चाहिँ केही सिकेर आउने मौका पाउनेछु र भन्न चाहन्छु। र विशेष धन्यवाद त हाम्रो फाउन्डर डाक्टर डाक्टर लिम्छिङजीलाई दिनुपर्छ, किनभने जे छौँ तपाईँ र हामी अहिले छौँ उहाँकै कारणले छौँ। उहाँले चाहिँ यति राम्रो प्लेटफर्म नबनाइदिनु भएको भए सायद तपाईँ र हामी अहिले म कहाँ हजुरहरू कहाँ हुनुहुन्थ्यो, होइन? सो उहाँले चाहिँ यति राम्रो प्लेटफर्म बनाएर तपाईँ र हामीलाई चाहिँ अहिले एउटै छत्र छाया मुनि राखेर चाहिँ यसरी एउटा जुम एप्स मार्फत केही सिक्ने केही सिकाउने क्रममा चाहिँ तपाईँ र हामीलाई पार्न सफल हुनुभएको छ। उहाँलाई त तपाईँ र हामीले जति धन्यवाद दिए पनि पुग्दैन, उहाँलाई पनि त्यही पनि अझै विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद त हाम्रो किनभने मलाई साथ सपोर्ट दिने हौसला दिने र मलाई यो डिएक्सन क्षेत्रमा चाहिँ ल्याएर यति राम्रो प्लेटफर्ममा ल्याएर चाहिँ मलाई यहाँसम्म मेरो आफ्नो परिचयसम्म दिन सक्ने गराउनुहुने मेरो बिजनेस पार्टनर अर्थात् मेरो आदरणीय गुरुहरू हुनुहुन्छ, इएसडी राम तामिङ राई हुनुहुन्छ, अहिले चाहिँ नेपालमा हुनुहुन्छ, इएसडी सुमन नेपाली हुनुहुन्छ, उहाँ पनि अहिले नेपालमै हुनुहुन्छ, र स्टारुबी हुनुहुन्छ हाम्रो गोविन्द बान्ता राई सर, उहाँ पनि नेपालमै हुनुहुन्छ, र स्टारुबी हुनुहुन्छ दुर्बार राई, उहाँ चाहिँ अहिले यहीँ हुनुहुन्छ। र सो सम्पूर्ण उहाँहरूलाई विशेष धन्यवाद, र मलाई यो क्षेत्रमा ल्याएर मलाई हातेमालो गर्दै मलाई डोर्याउँदै यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय गुरु अमृत कुमार खड्का सर, उहाँलाई पनि विशेष धन्यवाद, र जति पनि हुनुहुन्छ मेरो होल टिममा, मेरो टिम युनाइटेडमा रहनुहुने सम्पूर्ण मेरो बिजनेस पार्टनरहरू, उहाँलाई पनि विशेष धन्यवाद। हजुर, सो उहाँहरूकै कारणले यहाँसम्म आइपुगेको छु, अझै आगामी दिनमा अझै अगाडि बढ्ने कोसिस गरेको छु, प्रयास गरेको छु, र उहाँहरूको पनि साथ सपोर्ट चाहिन्छ, र उहाँहरूलाई पनि मैले सपोर्ट गरिरहेको छु, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र खास गरी चाहिँ सो मैले यो डिएक्सनको प्लेटमा आबद्ध भएको चाहिँ यो खास गरी भन्नुपर्दा म मेरो हेल्थको समस्या थियो। सो हेल्थको समस्या आउँदाखेरि मेरो स्वास्थ्यमा अत्यन्तै प्रब्लम आउँदाखेरि चाहिँ म एलर्जी पीडित थिएँ, र त्यतिखेर चाहिँ यो एलर्जीको समस्याको समाधान चाहिँ यो टिटी क्रिमले गर्छ भनेर चाहिँ मलाई सल्लाह दिनुभयो मेरो आदरणीय गुरु, र सो उहाँको सल्लाह अनुसार उहाँले भनेको कुराहरूलाई मान्दै म चाहिँ यो टिटी क्रिमको माध्यमबाट चाहिँ डिएक्सनमा आबद्ध भएर सो आज हजुरहरूमा केही भलाखुसारी गर्ने मौका पाएको छु। र सो यो टिटी क्रिम चाहिँ मेरो एलर्जीको कारणले थियो, र सो यो चाहिँ हामीले यो टिटी क्रिम चाहिँ तपाईँ र हामीले यो म चाहिँ यो खास गरी यसको कारणले चाहिँ यहाँ आएको छु, र यो चाहिँ तपाईँ र हामीले यो टिटी क्रिम चाहिँ एलर्जी आउने ठाउँ तपाईँ र हामीले चाहिँ यो काम गर्ने क्रममा हाम्रो खुट्टाहरू भएको ठाउँमा अम्लाको काप कापमा पनि लगाउन सक्छौँ, र सो म चाहिँ यही टिटी क्रिमको माध्यमबाट आज यो डिएक्सन पाएको एकदम धेरै खुसी छु।
र हजुरहरूलाई मैले अब त्यस्तो म खासै सक्सेसफुल लिडर त होइन, सो मैले चाहिँ थोरै केही कुराहरू मैले जानेको हजुरहरूमा सेयर गर्न गइरहेको छु। र किन मानिसहरू अरू एमएलएममा फसिरहेका छन् त, र कम्पनीको बारेमा गलत प्रचार गरेर, किनभने अब तपाईँ र हाम्रो डिएक्सन कम्पनी त त्यस्तो छैन, किनभने तपाईँ र हाम्रो यो अरू कम्पनी होइन गलत हाम्रो चाहिँ, किनभने केही उहरू देखाएर विज्ञापन देखाएर चाहिँ गलत प्रचार प्रसार गरेर चाहिँ चलिरहेको छ। सो तपाईँ र हाम्रो यो डिएक्सन कम्पनी चाहिँ त्यस्तो होइन, सो गलत अवाडाहरू, किनभने अरू गलत अवाडाहरू दिएर पनि धेरै कम्पनीहरू चलिरहेका छन्। र सो स्पिकरलाई पैसा दिने होइन, तपाईँ र हाम्रो चाहिँ अरू कम्पनीको मल्टिभेट गर्नको लागि चाहिँ कहाँ कहाँदेखिको तपाईँ र हाम्रो चाहिँ स्पिकरहरूलाई ल्याएर चाहिँ पैसा तिरेर चाहिँ स्पिकरहरू ल्याएर चाहिँ उहाँहरूले मोटिभेट गराउने गर्छन्। तर सो तपाईँ र हामीले अहिले गरिरहेको बिजनेस, तपाईँ र हामी अहिले लागिरहेको बिजनेसमा चाहिँ सो अहिलेसम्म सो मैले चाहिँ सुनेको छैन, किनभने हाम्रो ग्रेट स्पिकर सरहरूलाई ल्याएर चाहिँ पैसा तिरेर ल्याएर चाहिँ हामीलाई मल्टिभेट गराएको अहिलेसम्म मैले सुनेको छुइनँ। सो त्यही कारणले, किनभने तपाईँ र हाम्रो यति राम्रो प्लेटफर्म छ, सो तपाईँ र हामीले चाहिँ आफू डिस्ट्रिब्युटर बनिसकेपछि आफैले चाहिँ अब त्यो प्रडक्ट युज गर्दै गएपछि आफूले पाएको नलेजहरू पनि सेयर गर्ने, र हाम्रो अग्र सरहरूबाट, हाम्रो न्यू डिस्ट्रिब्युटर सरहरूबाट पनि हामीले सिक्न सक्छौँ। र सो करोडपति बन्ने सपना देखाउने, यसरी चाहिँ तपाईँ र हामीलाई गलत प्रचार प्रसार गर्दै करोडपति बन्ने सपना देखाउने एमएलएमहरू पनि धेरै छ। सो एमएलएमहरूले चाहिँ तपाईँ र हामीलाई किनभने फसाइरहेको छ, धेरै व्यक्तिहरू फस्नु भएको छ, र आकर्षक अफिस, आकर्षक मिटिङ, मनोरञ्जन गराउने, अनेक नाना थरी विज्ञापन गराउने, अनेक नाना थरी चिउ गराएर तपाईँ र हामीलाई धेरै कम्पनीहरूले फसाइरहेको छ। सो हाम्रो डिएक्सन कम्पनी चाहिँ सो त्यस्तो होइन, तपाईँ र हामीले चाहिँ आफूले जानेको कुराहरू सेयर गर्ने, आफूले पाएको नलेजहरू सेयर गर्ने भएको हुना कारणले, र यहाँ अर्को छ नम्बर छ मोडल हिरोनी, हिरोनी पैसा खर्च गरेर ल्याउने, किनभने हामीले चाहिँ किनभने तपाईँ र हामीलेलाई चाहिँ मनोरञ्जन पनि चाहिन्छ। सो तपाईँ र हामी चाहिँ यति राम्रो प्लेटफर्म पाउँदा पाउँदै पनि अहिले यहाँ कोही अहिले तपाईँ र हामी यो मिटिङमा चाहिँ यहाँ तपाईँ र हामीले लिङ्क सेयर गरेर हाम्रो धेरै बिजनेस पार्टनरहरूलाई ल्याउन खोज्छौँ, तर कमै मात्रामा मात्रै उपस्थित हुनुहुन्छ, किनभने अहिले तपाईँ र हामीलाई चाहिँ कुनै यहाँ मोडल, कुनै हिरोइन, कुनै हिरो आउने सी भनेर तपाईँ र हामीलाई केही प्रचार प्रसारहरू आयो, कसैले जानकारी दियो भने त्यतिखेर चाहिँ तपाईँ र हामी कान ठाडो ठाडो पारेर चाहिँ धेरै व्यक्तिहरू चाहिँ उपस्थित हुन चाहनुहुन्छ होइन, र 100, 150, 200 रिङ्गेट टिकट जति भए पनि तपाईँ र हामी टिकट तिरेर चाहिँ टिकट काटेर चाहिँ छिर्छौँ। सो तपाईँ र हाम्रो अहिले यति राम्रो प्लेटफर्म, यति राम्रो चाहिँ कुराहरू सिक्ने ठाउँ, आफ्नो हेल्थ, वेल्थ, हेप्पिनेस, स्वास्थ्य, समृद्धि, खुसीको लागि चाहिँ सिक्ने कुराहरू भएकोमा चाहिँ तपाईँ र हामी प्राय हाम्रो सरहरू म देख्छु, मिस म्याडमहरू पनि देख्छु, किनभने 10 रिङ्गेट तिरेर चाहिँ हलमा तिर्न पनि गाह्रो मान्नुहुन्छ। र सो तपाईँ र हामीले राम्रो बाटोमा चाहिँ छिर्नको लागि, राम्रो बाटोमा हिँड्नको लागि समय लाग्छ, र सो त्यही भएको कारणले हामीलाई चाहिँ अनेक अर्थको मनोरञ्जनहरू, यस्तो नेगेटिभ नराम्रो कुराहरूको पट्टि चाहिँ तपाईँ र हामीलाई चाँडै पनि तान्ने गर्छ, र प्रायः त्यसैमा चाहिँ विश्वास गरेर अधिकांश व्यक्तिहरू त्यसमा चाहिँ एकदम अगाडि बढाइरहेको हुन्छ। र तपाईँ र म डिएक्सन गर्न पूर्व जान्नुपर्ने कुराहरू के छ भने, तपाईँ र हामी डिएक्सनमा आबद्ध त हुन्छौँ, डिस्ट्रिब्युटर त हुन्छौँ, तर तपाईँ र हामी डिस्ट्रिब्युटर बनिसकेपछि एक नम्बर छ प्रोडक्ट कन्ज्युम, तपाईँ र हामी डिस्ट्रिब्युटर बनेर मात्रै हुँदैन, तपाईँ र हामी चाहिँ डिस्ट्रिब्युटर बनिसकेपछि त्यो तपाईँ र हामीले पाएको एउटा लाइसेन्स कार्ड, त्यो कार्डबाट चाहिँ तपाईँ र हामीले प्रोडक्ट किनेर चाहिँ कन्ज्युम गर्न, प्रोडक्ट युज गर्न अत्यन्तै जरुरी छ, किनभने तपाईँ र हामी यो सिस्टममा आइसकेपछि तपाईँ र हामीले चाहिँ जुन त्यो डिस्ट्रिब्युटर बनेर त्यो आइडी कार्ड बनाइसकेपछि त्यो हाम्रो फोन नम्बरको आइडी लिइसकेपछि तपाईँ र हामीले चाहिँ त्यसलाई पर्समा मात्रै हालेर बोक्यौँ भने तपाईँ र हामी सफल बन्न सक्दैनौँ। सो तपाईँ र हामीले चाहिँ प्रोडक्ट कन्ज्युम, प्रोडक्ट युज गर्न अत्यन्तै जरुरी छ, जबसम्म तपाईँ र हामीले यो सिस्टममा लागिसकेपछि प्रोडक्ट युज गर्दैनौँ तबसम्म तपाईँ र हामीले केही नै सिक्दैनौँ, र प्रोडक्ट युज गर्न अत्यन्तै जरुरी छ। सिस्टमको बारेमा त
तपाईं र हामीले चाहिँ यो क्षेत्रमा लागिसकेपछि सिस्टमको बारेमा जान्न पनि अत्यन्तै जरुरी छ। अहिले त अब पहिला त धेरै सङ्घर्ष पनि गरियो र अहिले चाहिँ एकदम ठिक छ, किनभने अफिस पनि छ र गुरुहरू पनि नजिकै हुनुहुन्छ। हामीले चाहिँ अब डाइरेक्टली भेटघाट नभए पनि हामीले अनलाइन जुम मिटिङ मार्फत हामीले मेसेन्जर कल, इमो, व्हाट्सएप अनेक तपाईँ र हामीले चाहिँ कल गरेर सोध्न सक्छौँ, सिक्न सक्छौँ र तपाईँ र हामीले चाहिँ कन्टिन्यू जुम मिटिङ एटेन्ड गऱ्यौँ भने तपाईँ र हामीले चाहिँ यहाँ मिटिङबाट पनि सिक्न सक्छौँ र नबुझेको कुराहरू क्वेसन गरेर पनि हाम्रो अग्र लिडरहरूबाट सिक्न सक्छौँ र तपाईँ र हामीले चाहिँ तपाईँ र हाम्रो जुन अहिलेको नयाँ जेनेरेसन जुन न्यू डिस्ट्रिब्युटर उहाँहरूलाई तपाईँ र हामीले यो क्षेत्रमा आबद्ध गराइसकेपछि उहाँहरूलाई चाहिँ प्रोडक्ट कन्ज्युम गर्न र सिस्टमको बारेमा भन्न अत्यन्तै जरुरी छ र प्राप्त गर्नु, पद हासिल गर्नु र तपाईँ र हामीले चाहिँ यो सिस्टममा आइसकेपछि हाम्रो न्यू जेनेरेसन नयाँ जेनेरेसन सर्भिस मेम्बरहरूलाई यसको बारेमा हामीले एचिभ गर्ने पदहरूको बारेमा पनि भन्न अत्यन्तै जरुरी छ, सिकाउनु पर्छ। तपाईँ र हामीले जतिसम्म जानेछौँ सिकाउनु पर्छ र हामीले नबुझेको कुराहरू चाहिँ हाम्रो अग्रज गुरुहरूबाट पनि ल्याएर सोधेर सिकाउन सकिन्छ, अर्थात् जुम मिटिङमा ल्याएर सिकाउन सकिन्छ र अध्ययन गर्नु, चार नम्बरमा छ अध्ययन गर्नु। र तपाईँ र हामीले यो क्षेत्रमा आइसकेपछि तपाईँ र हामीले चाहिँ अध्ययन गर्न पनि अत्यन्तै जरुरी छ। तपाईँ र हामीले अध्ययन गरेनौँ भने, तपाईँ र हामीले मेहनतै गरेनौँ भने अलिक गाह्रो हुनसक्छ। त्यही भएर तपाईँ र हामीले चाहिँ अध्ययन गर्न पनि अत्यन्तै जरुरी छ, किनभने अध्ययन गर्नै पर्ने हुन्छ र सम्मान र यो क्षेत्रमा लागिसकेपछि तपाईँ र हामीलाई चाहिँ सम्मान सबैलाई एकै उमा छ। किनभने अब तपाईँ र हामी अब यो क्षेत्रमा आइसकेपछि हामीलाई सम्मान भनेको सम्पूर्णलाई एकै छ, किनभने अब हाम्रो अग्रज ग्रेट लिडरहरू चाहिँ अब उहाँहरू चाहिँ मलेसिया आउँदाखेरि सायद यो डिएक्सन गर्छु यति राम्रो प्लेटफर्म पाउँछु भनेर आउनु भएको थिएन, किनभने उहाँहरू पनि हामी जस्तै खुल्ली काम गर्नै आउनु भएको थियो र सो अहिले उहाँहरूले चाहिँ यो डिएक्सन उहाँहरूले चाहिँ अब त्यो कम्पनीमा काम गर्दा गर्दै पनि थोरै बचेको समयलाई चाहिँ सदुपयोग गर्दै डिएक्सन गर्नुभयो, डिएक्सन बुझ्नुभयो, डिएक्सन गरेर चाहिँ अहिले धेरै सम्मान पाउनु भएको हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ। होइन अब हाम्रो एक्जाम्पलको लागि अब हाम्रो चाहिँ अब दोर्जे लामा हुनुभयो, अहिलेको चाहिँ हाम्रो सबैभन्दा कान्छो उमेरमा हुनुहुन्छ क्राउन एम्बेसेडर सिए हुनुहुन्छ हाम्रो मिनाराम खड्का, सायद उहाँहरू पनि तपाईँ र हामी जस्तै कम्पनीमै काम गर्ने व्यक्ति हुनुहुन्थ्यो, कम्पनीमै काम गर्नको लागि चाहिँ आउनु भएको थियो। यति राम्रो सिस्टम पाएर चाहिँ सम्मान उहाँहरूलाई अहिले सायद नचिन्ने चाहिँ कमै मात्रामा हुन्छन् र तपाईँ र हामीलाई चाहिँ सम्मान सबैलाई बराबरी छ। ओके, डिएक्सन किन गर्नुपर्छ? विश्वको सर्वोत्कृष्ट एमएलएम मध्ये मानिए डाइरेक्ट सेलिङ कम्पनी हो, माननीय डाइरेक्ट सेलिङ कम्पनी हो, किनभने विश्वले पनि सङ्गठन गरेर चाहिँ यसलाई एकदम सर्वोत्कृष्ट एमएलएम मध्ये सम्माननीय डाइरेक्ट सेलिङ कम्पनी हो डिएक्सन कम्पनी। र दुई नम्बरमा एक विश्व एक बजारको अवधारणा बोकेको कम्पनी हो र यो हो र यो विश्व डाइरेक्ट सेलिङ टप 15 स्थानमा रहेको कम्पनी हो, किनभने यो कम्पनी चाहिँ अहिले यो कन्टिन्यू चलेको 28 वर्षको अन्तरालमा चाहिँ अहिले 15 स्थानमा अगट्न सफल छ हाम्रो डिएक्सन कम्पनी। सायद यो त अब खासै मैले भनिरहनु पर्दैन किनभने सम्पूर्णले यहाँ जानिसक्नु भएको छ। र सो दिव्य कम्पनी विश्वभरि स्वरोजगारको समान अवसरमा दिने कम्पनी हो, तपाईँ र हामी बेरोजगारी व्यक्तिहरूलाई पनि स्वरोजगार दिने कम्पनी हो। र चार नम्बरमा रहेको छ स्वस्थ वर्धक र उपयोग सामानहरू पाइन्छ 190 प्लस भन्दा बढी देशहरूमा चाहिँ यो कम्पनी थापिसकेको, यो कम्पनी पुगिसकेको छ र 190 प्लस राष्ट्रमा पनि छापिसक्दा पनि तपाईँ र हामी चाहिँ अझै डिएक्सन कम्पनी राम्रो छैन, डिएक्सन कम्पनीले फसाउँछ भनी पर्छौँ भने तपाईँ र हामीलाई चाहिँ तपाईँ र हामी आफूले आफूलाई नै सोध्नुहोस्, किनभने तपाईँ र हामी पछाडि धकेलिरहेको छौँ। सो
त्यही भएको कारणले तपाईँ र हामीले चाहिँ यहाँ जति पनि हुनुहुन्छ, सायद अग्रज हुनुहुन्छ, हजुरहरूले बुझिसक्नु भएको छ, जुन तपाईँ र हाम्रो अहिले आउने नयाँ जेनेरेसनहरूलाई चाहिँ तपाईँ र हामीले सम्झाउन बुझाउन अत्यन्तै जरुरी छ। थोरै लगानीबाट जो कोहीले पनि सुरु गर्न सकिने व्यवसाय हो। सो सोच्नुहोस् तपाईँ र हामीले चाहिँ यो व्यवसाय गर्न कुनै तपाईँ र हामीले चाहिँ हामीले कमाएको सेलरी हामीले अहिले महिनाभरि काम गर्दै गरेको सेलरी हाल्नुपर्छ भन्ने पनि छैन। तपाईँ र हामीलाई जुन तपाईँ र हामीले बाहिर मार्केटबाट ल्याइरहेको सामान चाहिँ मार्केटकै मात्रै चेन्ज गरेर ल्याए पनि तपाईँ र हामीले यो बिजनेस गर्न सक्छौँ। सो त्यही भएको कारणले तपाईँ र हामीलाई चाहिँ थोरै लगानीबाट जो कोहीले पनि सुरु गर्न सकिने व्यवसाय हो। कम तपाईँ र हामीले चाहिँ जुन बाहिर खेर गइरहेको पैसालाई चाहिँ सदुपयोग गर्दा पनि गर्न सकिने बिजनेस हो र सो तपाईँ र हामीले मार्केट मात्रै चेन्ज गर्दा पनि गर्न सकिने बिजनेस हो। र छ नम्बरमा छ यो व्यवसाय पढेको नपढेको धनी गरिब अपाङ्ग जोसुकैले गर्न सकिन्छ, जोसुकैले पनि गर्न सकिन्छ। किनभने यो क्षेत्रमा डक्टर लिम्बले पढ्नेले मात्रै गर्नुपर्छ, धनी वर्गीय व्यक्तिले मात्रै गर्नुपर्छ भनेको भए आज सायद तपाईँ र हामी यो मलेसियामा कुल्ली काम गर्न आएका व्यक्तिहरूले यो रिएक्सन गर्न सक्ने थिएनौँ। तपाईँ चाहिँ यति राम्रो सिस्टम बनाइदिनु भयो, थोरै लगानीबाट पनि तपाईँ र हामीले चाहिँ गर्न सक्ने व्यवसाय हो। सो कारण तपाईँ र हामीले चाहिँ अब प्राय हाम्रो मित्रहरूले भन्नुहुन्छ किनभने म पढेको छैन मलाई बोल्न आउँदैन पनि भन्नुहुन्छ र सो हजुरहरूले नहुनको लागि ब्रस गर्नको लागि पढ्नुपर्ने जरुरत पनि छैन र तपाईँ र हामी जस्तो गरिब वर्गको व्यक्तिहरूले पनि गर्न सकिन्छ। किनभने तपाईँ र हामीले जुन बाहिर खेर गइरहेको पैसा होइन तपाईँ र हामीले मार्केटै चेन्ज गर्दा पनि गर्न सकिने बिजनेस हो र अपाङ्ग र सो यो डिएक्सनको प्रोडक्ट चाहिँ तपाईँ र हामीले स्वास्थ्य रहनको लागि तपाईँ र हाम्रो चाहिँ होल बडीलाई काम गर्ने भएको हुनाले तपाईँ हामीले जस्तो सुकै व्यक्ति बच्चादेखि लिएर यङ बुढा जस्तो मान्छेले पनि युज गर्न सक्छौँ र डिएक्सन कम्पनी तपाईँ र हामीले जस्तो व्यक्तिले पनि गर्न सक्छौँ। सात नम्बर छ अशक्त अवस्थामा पनि आफ्नो आम्दानी कायम राख्न सकिन्छ। तपाईँ र हामीले चाहिँ अहिले उमेर छँदै आफ्नो स्वास्थ्यलाई चाहिँ बलियो बनाएर तपाईँ र हामीले काम गर्दै गयौँ भने यो डिएक्सन क्षेत्रमा लागेर चाहिँ डिएक्सनलाई कन्टिन्यू धैर्यताको साथ निरन्तरता दिउँ भने तपाईँ र हामीले अहिले नसोचौँ अहिले अबको 5 वर्षपछि होइन अब हाम्रो पाउने अग्रज गुरुहरूले त पाइसक्नु भएको छ। सो मेरो चाहिँ सोच छ म अहिले नसकौँला म अबको 5 वर्षपछि चाहिँ म पनि केही मेरो पनि केही हुनेछ भनेर चाहिँ म अगाडि बढिरहेको छु। सो मेरो आर्थिक अवस्था मैले जति सक्छु म त्यति गरिरहेको छु र आठ नम्बर छ भावी पुस्ताको लागि आर्थिक सुरक्षाको लागि र यो क्षेत्र चाहिँ यस्तो जो अहिले मैले गर्दैछु पछि मैले बिहे गरौँला मेरो छोराछोरी होला होइन र सो उहाँहरूले पनि अब अहिले मैले गरेको चाहिँ मेरो छोरा मेरो नातिले पनि गर्न सक्ने यति राम्रो सिस्टम छ किनभने तपाईँ र हामीलाई यति राम्रो सिस्टम बनाइदिनु भएको छ। सो 9 नम्बर आउँछ स्वतन्त्र भएर आफू खुसी भएर काम गर्नको लागि अब तपाईँ र हामीले चाहिँ अब यसमा तपाईँ र हामीले स्वास्थ्य पाएको छौँ होइन समृद्धि पाएको छौँ र तपाईँ र हामीले चाहिँ यो सबै प्रोडक्टहरू युज गर्दै जाँदाखेरि स्वतन्त्र भएर चाहिँ तपाईँ र हामी पछि अहिले नसोचौँ पछि हामी चाहिँ इन्कम आउने हाम्रो आय स्रोत आउने बनाइसकेपछि स्वतन्त्र जीवनको खुसी भएर स्वतन्त्र भएर खुसी आफू खुसी भएर काम गर्न पनि सकिन्छ। र 10 नम्बरमा छ स्वास्थ्य समृद्धि खुसीको लागि साथै सित्तैमा देशभरमा अब मैले त पाएको छैन। सो हाम्रो अग्रज गुरुहरू हाम्रो अग्रज लिडरहरूले चाहिँ अब उहाँहरूले सम्पूर्णले गरिसक्नु भएको छ वा हाम्रो बाजेहरूले गरिसक्नु भएको छ। सो उहाँहरूले अहिले सित्तैमा होइन देश विदेश भ्रमण गर्नुभएको छ। सो को लागि तपाईँ र हामीले मेहनत गर्न अत्यन्तै जरुरी छ किनभने उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको थियो। सो हाम्रो अब हाम्रो बाजे हुनुहुन्छ छत्र लिम्बू उहाँ चाहिँ
उहाँले अस्तिको मिटिङमा भने अनुसार म जन्मिनुभन्दा अगाडि चाहिँ उहाँ मलेसिया छिरिसक्नु भएको थियो र सो उहाँले पनि कति मिहिनेत गर्नुभयो होला, कति चाहिँ रगत पसिना बगाउनु भयो होला यो मलेसियामा। सो त्यही भएको कारणले उहाँले पहिला चाहिँ मिहिनेत गर्नुभयो, त्यही भएको कारणले अहिले चाहिँ उहाँ एकदम स्वतन्त्र भएर चाहिँ त्यो हुन्छ नि अहिले जुन आकाशमा उड्ने त्यो बाद जस्तै चाहिँ उहाँ अहिले स्वतन्त्र भएर आफ्नै घरमा बस्नुभएको छ। अब वर्षाउने कि अब समय समय अनुसार उहाँलाई भिजिट पनि भएको छ र उहाँले मिहिनेत नगर्नु भएको भए सायद उहाँले चाहिँ यो डिएक्सन नअपनाउनु भएको भए सायद उहाँ अहिले जस्तो हुनुहुन्थ्यो अहिलेसम्म चाहिँ मलेसियामै दुःख गर्नुहुन्थ्यो होला। सो उहाँले चाहिँ पहिल्यै मिहिनेत गर्नुभयो, डिएक्सन सिस्टममा फलो गर्नुभयो र आज स्वतन्त्र भएर चाहिँ नेपालमै आफ्नो घर परिवार फ्यामिलीसँग मजाले बस्नुभएको छ, एउटा इन्कम आउने बाटो बनाउनु बनाइसक्नु भएको छ। किनभने ओके साधारण समस्या अर्थात् बहाना गर्छौँ डिएक्सन गर्नलाई, तपाईँ र हामी यति राम्रो प्लेटफर्म बनाइदिनु भएको छ, यति सरलले गर्न सकिन्छ, यति इजिली गर्न सकिने सिस्टम बनाइदिनु भएको छ, सिस्टम बनाइदिनु भएको छ, त्यही पनि तपाईँ र हामी चाहिँ बहाना गर्छौँ क्या डिएक्सन गर्नलाई। कतिपय हाम्रो बिजनेस पार्टनरहरूले नि भन्नुहुन्छ प्रायः होइन, कतिपय हाम्रो सर्भिस मेडमहरूले भन्नुहुन्छ, के भन्नुहुन्छ भने पैसा छैन भन्नुहुन्छ, डिएक्सन गर्नलाई पैसा छैन भन्नुहुन्छ क्या। किन तपाईँ र हामीले चाहिँ अहिले जुन तपाईँ र हामीले नहुँदै गरेको साबन चाहिँ तपाईँ र हामीलाई बाहिर मार्केटबाट किन्दाखेरि फ्रीमा त दिँदैन होला सायद, फ्रीमा सायद कसैलाई दिएको छैन होला अहिलेसम्म। म जब डिएक्सनमा थिइनँ तबसम्म म डिएक्सनमा आबद्ध जबसम्म थिइनँ म 3 वर्ष चाहिँ मैले मार्केटबाट युज गर्थेँ, सो मलाई चाहिँ अहिलेसम्म कहिल्यै फ्री दिएको थिएन र सो त्यही भएको कारणले तपाईँ र हामीले चाहिँ डिएक्सन क्षेत्रमा आएर डिएक्सन अप्नायौँ भने तपाईँ र हामीले चाहिँ अहिले है पैसा छैन भन्ने व्यक्तिहरू पनि पहिला त अब मै थिएँ होइन यस्तै व्यक्तिहरूले पनि तपाईँ र हामीले चाहिँ यो डिएक्सनबाट चाहिँ यही हामीले युज गर्दै गरेको प्रडक्टहरू पनि सित्तैमा ल्याउने बाटो बनाउन सक्छौँ। त्यो तपाईँ र हाम्रो उहाँ भर पर्छ, समय छैन भन्नुहुन्छ, समय किन छैन, तपाईँ र हामीसँग समय छ 24 घन्टाको समयमा, तपाईँ र हामीले त प्रायः ड्युटी चलेको बेला त 12 घन्टा त कम्पनीमै दिएको छ, र 12 घन्टा कम्पनीमा दिए पनि तपाईँ र हामीले चाहिँ यहाँ सुत्ने समयदेखि लिएर थोरै थोरै समय निकाले पनि समय भइहाल्छ नि। डिएक्सन गर्नलाई त्यही पनि समय चाहिन्छ, जरुरत छैन समय, खासै समयको मैले चाहिँ जरुरत देखिनँ, किनभने तपाईँ र हामीले चाहिँ युज गर्दै गरेको सामानमा प्रायः तपाईँ र हामीले युज गर्दै गरेको प्रडक्टमा प्रडक्ट युज गर्ने बेला कसैले चाहिँ समय हेरेर युज गर्नुभएको होइन होला, यति बजे चाहिँ खानै पर्छ भनेर चाहिँ कसैले डिएक्सनको आरजिएल स्पाइरिन्डा मोरेन्जी कफी पिउनु भएको छैन होला सायद होइन, समय छैन भन्नुहुन्छ। तपाईँ र हामीलाई चाहिँ अहिले समय किन नहुने, यो समय अत्यन्तै महत्त्वपूर्ण छ, किनभने तपाईँ र हामीले चाहिँ अहिले कल गरेर दुनियाँ सँग बोल्न, दुनियाँ थोप्ची युट्युबमा गएर हेर्न, दुनियाँ साथीहरूसँग चाहिँ बोल्न सक्दाखेरि तपाईँ र हामीले चाहिँ डिएक्सन गर्न समय हुनु, त्यही तपाईँ र हामीले चाहिँ हेर्दै गरेको युट्युबमा अरू भिडियो हेरेको ठाउँमा चाहिँ डिएक्सनको भिडियो हेरौँ न, समय अटोमेटिक त्यहीँबाट थाहा पाइहाल्नुहुन्छ। र प्रायः कति भन्नुहुन्छ साथी छैन, डिएक्सन गर्न साथी छैन भन्नुहुन्छ, तपाईँ र हाम्रो यो चाहिँ आफ्नै घर परिवार आफ्नै फ्यामिलीबाट हुने बिजनेस हो। र अब म जोइन भएँ भने इक्जाम्पलको लागि अब मेरो भाइलाई मैले डिस्ट्रिब्युटर गराएको छु, किनभने तपाईँ र हामीले आफ्नै फ्यामिलीबाट गर्ने बिजनेस हो, तपाईँ र हाम्रो आफ्नै घर छरछिमेकी आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी आफ्नै काका काकी सम्पूर्णलाई चाहिँ तपाईँ र हामीले यो डिएक्सन क्षेत्रमा ल्याउन सक्छौँ क्या। त्यति गर्दा पनि आफ्नै फ्यामिलीबाट हुने बिजनेस पनि तपाईँ र हामी साथी छैन भन्थ्यौँ, साथी प्राय जहाँसम्म लाग्छ यहाँ फेसबुकमा अहिले चाहिँ प्रोफाइल खोलेर हेर्ने भने 1000 भन्दा मुनि साथी कम भएको व्यक्तिहरू, विदेश हुने व्यक्तिहरू सायद कमै मात्रामा हुनुहुन्छ। तपाईँ र हामीले 1000 जना फ्रेन्ड छन् भने 1000 जनालाई रिक्वेस्ट गर्नुभयो भने 40-50 जना त कसो नहोला। तपाईँ र हामीलाई
नौ सौ ले रिचेक गरे पनि नौ सौ ले नसुने पनि एक सौ मात्रै तपाईले हामीले चाहिँ हजार फ्रेन्ड भएकोमा एक सौ मात्रै पनि तपाईले हामीले चाहिँ आफ्नो अन्डरमा यो डिएक्सनको डिस्ट्रिब्युटर बनाउन सक्यौँ भने काफी छ क्या, किनभने धेरै तपाईँ र हामी जति पनि उपस्थित भएको छौँ नि, जति पनि तपाईँ र हामी डिस्ट्रिब्युटर बनाएको छौँ नि, सायद सबै चाहिँ एक्टिभ कमै मात्र हुनुहुन्छ क्या, किनभने हामीले सयजना चाहिँ हाम्रो डिस्ट्रिब्युटर छन् भने मेक्सिमम् गर्ने भनेको पाँच दसजनाले हुन्छ अरे, किनभने सबैले गर्छन् भन्ने पनि छैन र म पढेको छैन भन्नुहुन्छ प्रायः हाम्रो अधिकांश व्यक्तिहरूले, किनभने म पढेको छैन भन्नुहुन्छ, किन तपाईँ र हामीले चाहिँ डिएक्सनमा आबद्ध हुन पढ्नै पर्छ भन्ने पनि छैन, किनभने हाम्रो फेरि डबल नाम लिन गए हाम्रै सिन्धुलीको हुनुहुन्छ हाम्रो मेरै गाउँले होइन हाम्रो दोर्जे लामा सर उहाँ ल्याप्चे छाप भन्नुहुन्छ होइन, उहाँले गर्न सक्दाखेरि तपाईँ र हामी गर्न सक्दैनौँ। डाक्टर लिमले यति राम्रो सिस्टम बनाइदिनु भएको छ कि म पढेको छैन भन्ने व्यक्तिहरूलाई, किनभने किन यो अहिलेको यो एक्काइसौँ सेन्चुरीमा किन पढ्ने व्यक्तिले मात्रै त नहुनु भएको छैन होला, सायद पढ्ने व्यक्तिले मात्रै त सायद ब्रस गर्नुभएको छैन होला, पढ्ने व्यक्तिले मात्रै त सायद चिया कफी पिउनु भएको छैन होला होइन, त रिएक्सन गर्न आउनुहोस् नो प्रब्लम, पढ्नुपर्छ भन्ने जरुरत छैन, तपाईँ र हामीले चाहिँ प्रोडक्ट युज गर्ने हो, प्रोडक्ट कन्ज्युम गर्ने हो, प्रोडक्ट कन्ज्युम गरिसकेपछि तपाईँ र हामीले पाएको नलेज हाम्रो चाहिँ बिजनेस पार्टनर अर्थात् हाम्रो नयाँ आउने जेनेरेसन हाम्रो साथीभाइ घर परिवारमा सेयर गर्ने हो क्या, त म गर्न सक्दिनँ भन्नुहुन्छ। अब डिएक्सन गर्नलाई तपाईँ र हामीलाई चाहिँ किन डक्टर लिमले पचास केजीको भारी बोकेर चाहिँ दिनभरि हिँड्नुपर्छ भन्नुभएको छैन, अहिले तपाईँ र हामीले अहिले सोच्नुहोस् न, तपाईँ र अहिले हामीले गर्दै गरेको कम्पनीमा पचास साठी सत्तरी केजी असी केजी पनि उठाउनुपर्छ, त्यो सोच्दैनौँ तपाईँ र हामीले, किनभने म गर्न सक्दिनँ भन्नुहुन्छ क्या। अहिले तपाईँ र हामी चाहिँ चाइनिजको कम्पनीमा होइन, अब म पनि त्यही हो गुलाम गरिरहेको छु र गुलाम गर्दा गर्दै सो बचेको समयलाई थोरै सदुपयोग गर्दै सदुपयोग गर्न सिकेको छु र म गर्न सक्दिनँ भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हजुरहरूले अहिले काम गर्दै गरेको कम्पनीमा चाहिँ तपाईँ र हामीले असी केजीको भारी पनि उठाउनुपर्छ भने तपाईँ र हामीले चाहिँ साबन महिनामा दुईवटा साबन ल्याउन लिएर आउन सायद अफिस पुगेर बोकेर ल्याउन नसक्ने त एक कुरै असम्भवै छैन नि, किनभने तपाईँ र हामीले नुहाउँदा लुगा धुँदा तपाईँ र हामीले चिया कफी पिउँदा हुने बिजनेस होइन, यति सरल यति तेजीले गर्न सकिने बिजनेस हो होइन, र यहाँ छ नम्बर पहिला गरेर छोडेको, म चाहिँ के भन्न चाहन्छु भने पहिला गरेर छोडेको भन्ने व्यक्तिहरूलाई के भन्छु भने उहाँहरू भनेको चाहिँ उहाँहरूले कसरी बुझ्नुभयो पहिला सायद डिएक्सन त डिस्ट्रिब्युटर बन्नुभयो डिएक्सनमा जोइन हुनुभयो तर डिएक्सनको त्यो हाम्रो चाहिँ ग्रिन कार्ड चाहिँ बोकेर पर्समा हालेर बोक्नुभयो डिएक्सनको कफी पिउने ठाउँमा चाहिँ उहाँले के पिउनुभयो 12% 99 पिउनु भयो र सो कारणले चाहिँ उहाँले डिएक्सन गरेर छोड्नुभयो क्या, पहिला गरेर छोडेको उहाँहरू व्यक्ति भनेको कस्तो व्यक्ति हो भने तपाईँ र हामीले अहिले गरिरहेको काम तपाईँ र हामीले गर्दै गरेको चाहिँ बिजनेसमा चाहिँ खोट पुर्याउन आउनुहुन्छ प्रायः म लेख्छु पहिल्यै गरेर छोडेको भन्नुहुन्छ, उहाँहरू भनेको एक नम्बर भाइरस हुनुहुन्छ र सो उहाँहरूले खुट्टा तान्दै गरेको टाइममा अहिले जति पनि हुनुहुन्छ नयाँ नयाँ सर मिस मेडमहरू हुनुहुन्छ होला उहाँहरू भनेको चाहिँ पहिल्यै गरेर छोडेको भन्ने व्यक्तिहरू चाहिँ एकदम भाइरस हुनुहुन्छ र उहाँहरूले खुट्टा तान्न खोजिरहनु भएको छ तपाईँ राम्रो र यहाँ छ नि त तपाईँ र हामीलाई चाहिँ सक्सेस बनाउनको लागि चाहिँ पाँचजना लिडरले चाहिँ अगाडि जानुपर्छ भनेर अगाडि तान्दै हुनुहुन्छ भने तपाईँ र हामीलाई चाहिँ पछाडि तान्ने व्यक्तिहरू मेक्सिमम 400-500 हुनुहुन्छ लगभग पाँचजनाकोमा र सो त्यतिखेर तपाईँ र हामीले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, म अगाडि बढ्छु भन्ने तपाईँको इच्छा छ तपाईँले चाहिँ आफ्नो मनदेखि डिएक्सन गर्नुभएको छ भने तपाईँ कन्फर्म तपाईँहरू 100% अगाडि बढ्नुहुन्छ र सक्सेस हुनुहुन्छ र जो तपाईँ र हामीलाई चाहिँ पछाडि खुट्टा तान्दै गरेको 500 खुट्टा तानिराख्नु भयो भने तपाईँ र हामी चाहिँ त्यतिखेर चाहिँ हाम्रो अग्रणी लिडरहरूले चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ अगाडि तान्दै हुनुहुन्छ भने तपाईँ र हामीले त्यो पछाडि तान्नेको चाहिँ कुरा सुनेर खुट्टा लर्बर्याउनु भएन त्यतिखेर
ठीक छ हजुरहरू हजुरहरूकै ठाउँमा हुनुहुन्छ म मेरै ठाउँमा छु भन्ने र ओके मलाई बोल्न आउँदैन भन्नुहुन्छ प्रायः तपाईँ र हामीलाई बोल्न किन नआउनु अहिले तपाईँ र हामीले चाहिँ कतिवटा यो लकडाउनमा कति ग्रुप च्याट बनाएछौँ होला सायद होइन दुनियाँसँग बोलेका छौँ कहाँ कहाँ त्यो बोल्न हुने चिज पनि बोलेका छौँ होला सायद बोल्न नमिल्ने कुराहरू पनि बोलेका छौँ होला क्या अनेकको कुरा गर्न सक्छौँ तपाईँ र हामीलाई चाहिँ यति राम्रो सिस्टममा ल्याएर यति राम्रो कुराहरू सिकाउनको लागि चाहिँ हाम्रो गुरुहरूले कति मिहिनेत गर्नुभएको छ सो त्यतिखेर चाहिँ उहाँले भन्नुहुन्छ मलाई बोल्न आउँदैन म पढेको छैन मसँग समय छैन म पहिल्यै गरेर छोडेको भन्नुहुन्छ क्या बहाना हो यहाँ मैले माथि साधारण समस्या अथवा बहाना डिएक्सन गर्न भनेर हालेको छु सो फेरि नेक्स्ट गर्दैछु म लिडर लिडर हुन घमण्ड गर्छौँ हामी हामीले त्यो पनि हामीले काम गर्दै गरेको कम्पनीमा किनभने तपाईँ र हामी चाहिँ अब नेपालदेखि एक डेढ लाख तिरेर यहाँ आइसकेपछि राम्रै होस् सुखै गरौँ भन्ने सोच्छौँ जो पनि र सो कम्पनीको लिडर हुन चाहिँ तपाईँ र हामी यहाँ धेरै घमण्ड गर्छौँ धेरै व्यक्तिहरू हुनुहुन्छ त्यस्तो मैले धेरै देखेको छु तर तपाईँ र हामी कम्पनीको लिडर त हुन्छौँ तर कम्पनीको लिडर भइसकेपछि हाम्रो कम्पनीको लिडरहरू यहाँ सायद धेरै हुनुहुन्छ होला होइन नो प्रब्लम उहाँहरूलाई ठेस पनि पुग्न सक्छ त्यसको लागि सो क्षमा पनि चाहन्छु र कतिजना चाहिँ हुनुहुन्छ कम्पनीको लिडरहरू कम्पनीबाट चाहिँ छुट्टी घर जाँदाखेरि हजुरहरूलाई चाहिँ कम्पनीको बोसले सेलरी दिएको अर्थात् यो चाहिँ पुरानो मान्छे है त लिडर होस् भनेर चाहिँ कतिजनालाई चाहिँ ब्याङ्कमा एकाउन्टमा पैसा हालिदिएको छ सो हजुरहरूलाई आफैले मन गर्नु होला क्या र यहाँ एक दिएको छु मैले एक कम्पनीको लिडर र दुई नम्बरमा दिएको छु डिएक्सन कम्पनीको लिडरमा कति फरक छ त तपाईँ र हामीले अहिले काम गर्दै गरेको कम्पनीमा लिडर भयौँ भने तपाईँ र हामीलाई के छ त थोरा होला म मान्छु काममा थोरै सजिलो होला नो प्रब्लम सेलरी पनि सायद धेरै होला त्यसमा मलाई कुनै जिज्ञासा छैन त्यो नो प्रब्लम र दुई नम्बर छ हेर्नुहोस् डिएक्सन कम्पनीको लिडर कति फरक छ त सोच्नु अहिले जो जो मान्छे चाहिँ अहिले डिएक्सन गरेर चाहिँ सक्सेस भएर नेपाल जानुभएको नि उहाँहरूको खातामा चाहिँ अहिले सोच्नुहोस् उहाँहरूको जति थियो उहाँहरूले पाउनुपर्ने उहाँहरूले गरेको थियो त्यति हर महिना पाइरहनु भएको छ क्या पाउनु सम्पूर्णले पाउनु भएको छ र तपाईँ र हामी त्यही पनि यति राम्रो सिस्टमको लिडर यति राम्रो सिस्टमको चाहिँ स्टार रुबी किन नहोस् स्टार एजेन्ट किन नहोस् र डायमन्ड किन नहोस् तपाईँ र हामी चाहिँ यो कम्पनीको लिडर बन्ने लिडर बन्नको लागि घमण्ड गर्ने ठाउँमा चाहिँ डिएक्सन कम्पनीको चाहिँ म डायमन्ड बन्छु भनेर घमण्ड गर्नुहोस् न त्यसपछि कति फरक छ र तपाईँ र हामी कस्तो ठाउँबाट कस्तो ठाउँमा पुग्नेछौँ भन्ने कुरो तपाईँ र हामीले चाहिँ आफैले मन गर्नुपर्ने कुराहरू हुन्छ क्या र त्यही पनि तपाईँ र हामी यति राम्रो सिस्टम होइन अब लिडरै हुनुपर्छ भन्ने पनि छैन किनभने यो सिस्टममा हामीले चाहिँ 100 PB आफ्नो नाममा आफ्नो एकाउन्टमा चाहिँ आफ्नो हामी डिस्ट्रिब्युटर बनिरहेको कार्डमा चाहिँ 100 PB गर्नुभयो भने हर महिना गर्नुभयो भने हाम्रो चाहिँ त्यहाँबाट आउनु 6% बनोस् हाम्रो हर महिना आउनुपर्छ लिडरै हुनुपर्छ भन्ने पनि छैन नो प्रब्लम र म अर्कोमा आएँ फेरि ओके बाँदरको रोजाइ कुन होला मैले चाहिँ यो थोरै आफैले एकदम गरेको होइन र एक नम्बरमा छ बनाना होइन दुई नम्बरमा छ मनी पैसा अर्थात् अब नेपाली भाषामा हाम्रो केरा भन्छौँ होइन यहाँ अहिले चाहिँ मलेसियामा कोला भन्दा रहन् र बाँदर यो चाहिँ अहिले बाँदरलाई रोच्न दियो भने चाहिँ कुन चाहिँ रोज्छ होला त किनभने बाँदरले त अहिले कम्फर्म धेरै रोज्छ किनभने उसले खानुपर्नेछ उसले आफ्नो पेट पाल्नुपर्नेछ यानि कि बाँदरलाई के थाहा यो दुई नम्बर भएको यत्रो पैसाले यो म बुझ्यो भनेदेखि यो पैसाले चाहिँ कति
यहाँ भएको जस्तो केरा कति आउँछ होला भन्ने उसलाई के थाहा भने त्यो पैसाले यति धेरै केरा आउँछ भने उसलाई के थाहा त्यही भएर बाँदरले रोज्ने भनेको त केरै हो र के भन्छु भने म मित्रहरू तपाईँ र हामीले यति राम्रो सिस्टम पाएको छौँ यति राम्रो सिस्टम पाउँदा पाउँदै पनि तपाईँ र हामीले बुट पचायौँ भने एउटा कानले सुन्ने एउटा कानले उडाउने गऱ्यौँ भने तपाईँ र हामी जिन्दगीमा कहिले सफल बन्न सक्दैनौँ किनभने हेर्नुहोस् न यहाँ अब यो यति धेरै पैसा त छ अब यानि कि बाँदरलाई के थाहा यो यति धेरै पैसाले यो यहाँ भए जतिको केरा कति आउँछ आउँछ भन्ने उसलाई थाहा छैन नि त र सो मैले यो चाहिँ के को लागि गराएको भने सो जब म मलेसिया आएको थिएँ त्यतिखेर चाहिँ मेरो 15 जनाको ग्रुप थियो 15 जनाको ग्रुपमा चाहिँ अब सबैजना कोही 1 वर्ष कोही 1.5 वर्ष कोही 2 वर्ष कोही 3 वर्षमा चाहिँ कोही भागेर घर जानुभयो र कोही चाहिँ 3 वर्ष पुर्याएर घर जानुभयो भने सो म चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने मैले डिएक्सन गर्दै गर्दा उहाँहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो कि तँलाई उनले फसायो किनभने तेरो लिडरले तँलाई फसायो कहिले गर्दा उसलाई हुन्छ कहिले गर्दा उसलाई बोनस आउँछ भनेर चाहिँ मलाई धेरै भन्नुहुन्थ्यो तर न प्रब्लम म चाहिँ डिएक्सनको पुटा खाएर चाहिँ हेल्दी भएको थिएँ हेल्दी हुँदै थिएँ र सो मैले चाहिँ जानेको थिएँ मलाई इन्कम आओस् नआओस् म सक्सेस हुँ नहुँ मलाई मतलब छैन म मेरो स्वास्थ्यलाई चाहिँ एकदम हेल्दी बनाउँछु अहिले मैले काम गर्दै गरेको कम्पनीमा पनि त्यतिखेर म मेरो हेल्थमा समस्या हुँदाखेरि चाहिँ म अरूको सबैको सेलरी चाहिँ ब्याङ्कमा हालिदिन्थेँ भने मेरो चाहिँ सेलरी हातैमा दिन्थ्यो कि किनभने मेरो स्वास्थ्यमा राम्रो थिएन म काम गर्न सक्दिनँ थिएँ जबसम्म मैले काम गर्न सक्दिनँ थिएँ तबसम्म मलाई त बोसले त्यो पैसा दिन्थ्यो होइन आज काम गरेको पैसा पनि भोलि काम गरेन भने काट्दिन्थ्यो र सो म चाहिँ आफू हेल्दी भइसकेपछि मैले यो सिस्टमलाई छोड्नु हुँदैन मैले जति सक्छु म गर्छु भनेर चाहिँ म अगाडि बढिरहेँ सो 15 जना व्यक्तिहरू चाहिँ सबै अहिले नेपाल जानुभयो र सो 15 जनामध्ये 1 जना चाहिँ म अहिले यहीँ यही कम्पनीमा बसिरहेको छु यही कम्पनीमा चाहिँ मेहनत गरिरहेको छु यही कम्पनीमा म्यानेजरले कराउँछ बोसले पनि कराउँछ लिडरले कराउँछ न प्रब्लम म उनीहरूले भन्ने भन्दै गर्छन् म एउटा कानले सुन्छु एउटा कानले उडाउँछु मैले गर्ने काम म गर्दैछु र मैले बचेको फेरि समयलाई चाहिँ मैले डिएक्सन गर्दैछु गरिरहेको छु निरन्तर गर्नेछु मैले जति सक्छु म सक्सेस त अहिले नहोला न प्रब्लम आजको 5 वर्षपछि त सक्सेस हुन्छु भन्ने आँटको साथ अगाडि बढिरहेको छु र सो हजुरहरूले पनि यति राम्रो सिस्टम पाउनु भएको छ र एकैचोटि अहिले खाएर अहिले अगाउँछु र डिएक्सनमा चाहिँ म जोइन हुने बित्तिकै मलाई इन्कम आउनुपर्छ भन्ने हजुरहरू हुनुहुन्छ नि तपाईँहरू अहिले सक्सेस हुन सक्नुहुन्न तपाईँहरूले सोच्नुहोस् कि मैले चाहिँ अहिले भर्खर डिस्ट्रिब्युटर बनेको छु म आज डिस्ट्रिब्युटर बनेको छु म अहिलेलाई सोच्दिनँ म आजको 5 वर्षपछि चाहिँ म यो क्षेत्रबाट सक्सेस गर्छु मेरो आय स्रोत मलाई इन्कम आउने सिस्टम बनाउँछु भनेर चाहिँ चाहनु भने तपाईँले कन्फर्म 100% डिएक्सन गर्नुहुन्छ यो मलाई विश्वास छ र प्रायः हामी धेरै जस्तो हाम्रो सर मिस म्याडमहरू देख्नुहुन्छ आज चाहिँ जोइन भएर प्रोडक्टै किन्नु भएन मेरो मलाई बोनस चाहिएन भन्ने पनि हुनुहुन्छ क्या सो हजुरहरूले बुझ्नुहोला बुझ्नुहुन्छ भन्ने आशा गरेको छु किनभने तपाईँ र हामी चाहिँ यसमा डिस्ट्रिब्युटर बनेर मात्रै बोनस आउँदैन अहिले सोच्नुहोस् तपाईँ र हामीले गर्दै गरेको काम गर्दै गरेको कम्पनीमा पनि तपाईँ र हामीले काम गरेनौँ भने तपाईँ र हाम्रो मालिकले चाहिँ पैसा दिने छैन सो त्यही भएको कारणले तपाईँ र हामीले पनि यति राम्रो सिस्टम पाउँछौँ र सो यो सिस्टमलाई चाहिँ तपाईँ र हाम्रो क्षमताले भ्याएअनुसार तपाईँ र हाम्रो क्यापेसिटी कति छ त्यो तपाईँ र हामीले चाहिँ कन्टिन्यू गऱ्यौँ भने तपाईँ र हामी आज नहोला भोलि नहोला पर्सि नहोला 1 वर्ष नहोला 2 वर्ष नहोला न प्रब्लम 5 वर्षपछि चाहिँ म पनि यो डिएक्सन एउटा इन्कम आउने सिस्टम बनाउँछु म पनि डिएक्सन कम्पनीको डायमन्ड बन्छु ESD बन्छु SSD बन्छु भन्ने टार्गेट लिनुभयो भने तपाईँ र हामी र हजुरहरू सम्पूर्ण जति पनि नयाँ नयाँ हुनुहुन्छ उहाँहरू कन्फर्म सक्सेस हुनुहुन्छ र हुनुहुन्छ भन्ने आशा गरेको छु र सो हजुरहरूले सिस्टम पाउनु भएको छ यो सिस्टमलाई चाहिँ सो बाँदरको रोजाइ नगर्नु होला भन्ने मेरो आग्रह छ र
र म समयको अन्तिम अन्तिम घडीमै आइसकेको छु। म अन्तिममा के भन्छु भने हजुरहरूलाई म अन्तिममा के भन्छु भने हजुरहरूलाई दिमाग सही ठाउँमा लाउनुहोस्। तपाईँ र हामीले चाहिँ अहिले एकदम डिएक्सनको अर्ग्यानिक प्रोडक्ट खाएर तपाईँ र हामीले चाहिँ हाम्रो मन मस्तिष्कलाई चाहिँ बलियो बनाएर दिमाग सही ठाउँमा लगाएर चाहिँ यति राम्रो प्लेटफर्म पाएको छौँ। तपाईँ र हामीले एकदम धैर्य पाएको साथ एकदम निरन्तरता गऱ्यौँ भने तपाईँ र हामी चाहिँ एकदम सफल बन्न सक्छौँ। र दिमाग सही ठाउँमा लगाउनुहोस् र सुरुवात सानोबाट गर्नुहोस्। तपाईँ र हामीले चाहिँ डिएक्सनमा आज आबद्ध भएर हजारौँ दुई हजारको हजार दुई हजारको चाहिँ प्रोडक्ट किन्नुपर्छ भन्ने पनि छैन। तपाईँ र हामीले सुरुवात हो, सुरुवात सानोबाट गर्नुहोस्। तपाईँ र हामीले अहिले बाहिर तपाईँ र हाम्रो चाहिँ बाहिर खेर गइरहेको पैसालाई चाहिँ सदुपयोग गर्नुहोस्। सुरुवात सानोबाट गर्नुहोस्। तपाईँ र हामी डिएक्सन कम्पनीमा आबद्ध भएको छौँ र आबद्ध हुने बित्तिकै तपाईँ र हामीले चाहिँ धेरै खोजेर पाउने होइन, किनभने तपाईँ र हामीले पाउनको लागि त मेहनत गर्नै पर्छ। किनभने तपाईँ र हामी आफूले आफूलाई बेचेरै बेचेर प्रवासमा आएका छौँ। एक डेढ लाख दुई लाख तिरेर चाहिँ आएका छौँ विदेश। र त्यही चिज सोच्नुहोस् तपाईँ र हामीले चाहिँ आफूले आफूलाई बेचेर आएको दुःख सम्झिनुहोस्। हाम्रो चाहिँ घरबाट बाबा मम्मीले चाहिँ के भनेर पठाउनु भएको थियो, तपाईँ र हामी के सोचेर आएको थियौँ, त्यो तपाईँ र हाम्रो चाहिँ नेपालबाट सोचेर आएका कुराहरू कम्पनीभित्र छिरिसकेपछि तपाईँ र हामीले देखेको सपना आदि आदि जाति लगभग सकिसकेको हुन्छ। र त्यहीबाट त्यही भएर चाहिँ म भन्छु सुरुवात सानोबाट गर्नुहोस्। आबद्ध हुने बित्तिकै हामीलाई यति इन्कम आउँछ भन्ने ऊ नगर्नुहोस्। तपाईँ र हामी पहिला चाहिँ डिएक्सन माया गर्नुहोस्, डिएक्सनलाई माया गर्नुहोस्। म स्वास्थ्य बन्छु, पहिला मलाई इन्कम चाहिएको छैन, म स्वास्थ्य बन्छु भन्नुहोस्। तपाईँ स्वास्थ्य बनेपछि समृद्धि त्यहीँबाट हुनेछ र खुसी पनि तपाईँ आफै अटोमेटिक त्यहीँबाट पाउनुहुन्छ। र पहिलो वर्ष सिक्नुहोस्, तपाईँ र हामीले सिक्न अत्यन्तै जरुरी छ। र तपाईँ र हामीले अझै थोरै सिक्दैछौँ, भरमा पनि सिक्दैछु र हजुरहरूले अझै पहिलो वर्ष सिक्नुहोस्। जब तपाईँ र हामीले डिस्ट्रिब्युटर बन्छौँ नि, तपाईँ र हामीले सिक्न अत्यन्तै जरुरी छ। र पहिलो दोस्रो वर्ष टिमको निर्माण गर्नुहोस्, किनभने टिमको तपाईँ र हामीले टिमलाई मजबुत बनाएन भने, टिमको निर्माण गरेनौँ भने, टिमलाई हेरेनौँ भने पनि तपाईँ र हामी तपाईँ र म मात्रै अगाडि बढ्न पनि असम्भवै हुन्छ, गाह्रो हुन्छ। त्यही भएर तपाईँ र हामीले चाहिँ आफ्नो टिमलाई एकदम माया गरेर अगाडि बढाउनु होला, टिमको निर्माण गर्नुहोस्। र तेस्रो वर्ष टिमलाई मजबुत बनाउनुहोस्, टिम एकदम तगडा अर्थात् एकदम दह्रो बनाउनुहोस् टिमलाई। र चौथो वर्षदेखि तपाईँ चौथो वर्षदेखि विकास, तपाईँ र हाम्रो चाहिँ चौथो वर्षदेखि चाहिँ विकास हुन थाल्छ। क्या विकास भनेको त्यही त हो नि, तपाईँ र हामीले बोनस होइन, किनभने तपाईँ र हामीले एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष मिहिनेत गर्दा पनि नहुने त चान्सै छैन। र सो तपाईँ र हामीले चाहिँ म्याक्सिमम् हाम्रो लिडरहरूले भन्नुहुन्छ नि, तपाईँ र हामी डिएक्सन क्षेत्रमा आएको छौँ, डिएक्सन गर्दाखेरि तपाईँ र हामीले अहिले नसोचौँ, भरै नसोचौँ, भोलि नसोचौँ, एक वर्ष दुई वर्ष नसोचौँ, म्याक्सिमम् चार वर्ष पाँच वर्ष चाहिँ तपाईँ र हामीले नर्मल तरिकाले आफ्नो क्षमता अनुसार गर्दाखेरि तपाईँ र हाम्रो चाहिँ म्याक्सिमम् चार पाँच वर्षमा चाहिँ तपाईँ र हाम्रो विकास हुन्छ। किनभने तपाईँ र हामीले चाहिँ टिमलाई पनि सिकायौँ, टिमको पनि निर्माण गऱ्यौँ, टिमलाई मजबुत पनि बनायौँ। र चौथो वर्षदेखि तपाईँ र हाम्रो चाहिँ विकास, विकास भनेको जब तपाईँ र थाल्छ नि त्यहाँदेखि बल्ल तपाईँ र हामीले गरेको मेहनत, तपाईँ र हामीले गरेको मेहनतको चाहिँ अब विकास हुँदैछ, अब अर्थात् इन्कम आउँदैछ भने तपाईँ र हामी त्यहीँबाट पनि अब स्वास्थ्य समृद्धि, स्वास्थ्य त छँदैछौँ, समृद्धि पनि भइहाल्यो, तपाईँ र हामी त्यहीँबाट खुसी बन्न सक्छौँ। र सात नम्बरमा छ आफ्नो बिजनेस पार्टनरहरूलाई भन्नुहोस्, किनभने तपाईँ र हामीले चाहिँ तपाईँ र हामीले पाएको ज्ञानको कुराहरू, तपाईँ र हामीले चाहिँ अहिले जुम मिटिङमा यसरी सिकिरहेको कुराहरू र हाम्रो अग्रज गुरुहरूले सिकाइरहेको कुराहरू चाहिँ तपाईँ र हामीले चाहिँ हामीले सिकिसकेपछि हामीले चाहिँ हाम्रो नोटबुक बुकमा राइटिङ गरेर राखिसकेपछि तपाईँ र हामीले त्यो आफ्नो मनमा आफूले जानेको मनमै राख्ने होइन, त्यो राइटिङ नोटबुकमा बुकमा चाहिँ राइटिङ गरेर राखेको
तपाईं र हामीले हामीलाई मात्रै हैन कि तपाईं र हाम्रो अहिले आउने नयाँ जेनेरेसन हाम्रो नयाँ डिस्ट्रिब्युटर हाम्रो अब हाम्रो आउँदै गरेको जेनेरेसनमा हाम्रो स्टार एजेन्ट स्टार रुबी सरहरूलाई पनि सिकाऊ र अगाडि सँगै बोलाऊ बढाऊ किनभने उहाँको सफलता अनुसार उहाँहरूलाई सफलता बनाउँदै गयौँ भने उहाँहरूलाई सफल लिडर बनाउँदै गयौँ भने तपाईँ हामी सफल लिडर बन्न सक्छौँ र सो जुम मिटिङमा बोलाउनुहोस् र तपाईँ र हाम्रो चाहिँ जति पनि हुनुहुन्छ बिजनेस पार्टनर गर्न चाहनुहुने हाम्रो बिजनेस पार्टनरहरूलाई जुम मिटिङमा ल्याउनुहोस् म्यासेन्जरमा पनि तपाईँ र हामीले सक्छौँ 5-6-8 चाहिँ एउटा ग्रुप बनाएर कुरा गर्न सक्छौँ हामीले जाने कुराहरू सेयर गर्न सक्छौँ हाम्रो अग्रज गुरुहरूबाट हामीले सिक्न सक्छौँ हुन त अब लिडरहरूले मात्रै सबै कुरा जान्नुहुन्छ भन्ने पनि छैन अहिलेको 21st century किनभने इन्टरनेटको मार्फतबाट अब हामी स्टार एजेन्ट स्टार रुबी स्टार डायमन्ड भन्दा पनि तपाईँ र हाम्रो चाहिँ अलि धेरै पढे लेखेको व्यक्तिहरूले चाहिँ तपाईँ र हाम्रो अहिले गुगलमा गएर चाहिँ सर्च गरेर हामीभन्दा उहाँहरू पनि ट्यालेन्ट हुन सक्नुहुन्छ त्यही भएर तपाईँ र हामीले चाहिँ शिक्षा अर्थात् ज्ञान आफूभन्दा ठुलो आफूभन्दा अग्रजबाट अहिले हामीले आजै डिस्ट्रिब्युटर बनाएको हाम्रो न्यू डिस्ट्रिब्युटर सरहरूबाट पनि सिक्न सक्छौँ र यो सिक्नलाई भनेको तपाईँ र हामीले चाहिँ आफूभन्दा ठुलो आफूभन्दा सानो जोसँग पनि सिक्छौँ किनभने ज्ञान भन्ने कुरो सबै आफैले मात्रै बटुल्न सकिने हो किनभने तपाईँ र हामीलाई चाहिँ हाम्रो गुरुहरूले दिएको हाम्रो न्यू जेनेरेसन सरहरूले दिएको पनि हामीले लिनैपर्छ र हरेक महिनामा पिजी गर्नु भन्नुहोस् किनभने उहाँहरूलाई चाहिँ हरेक महिनामा सरसल्लाह दिनुहोस् उहाँहरूलाई कल गर्नुहोस् उहाँहरूलाई भन्नुहोस् हरेक महिनामा हजुरहरूले पिजी गर्नु भन्नुहोस् जति सक्नुहुन्छ उहाँको क्षमताले उहाँहरूलाई पनि पिजी गर्नु भन्नुहोस् र थोरै भए पनि आफ्नो आइडीबाट प्रोडक्ट लिनु भन्नुहोस् र उहाँहरूलाई चाहिँ थोरै भए पनि आफ्नो आइडीबाट प्रोडक्ट लिनुहोस् भन्नुहोस् किनभने हामीले मार्केटिङ गराउने चिज उहाँहरूले सायद कम्फर्मै ल्याउनुहुन्छ त्यही भएको कारणले उहाँहरूलाई थोरै भए पनि महिनामा होइन आफ्नो आइडीबाट प्रोडक्ट लिनु भन्नुहोस् ओके सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु थ्याङ्क यू फर योर भेलुबल टाइम हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद हजुरहरूलाई अन्तिमसम्म सुनेर साथ दिनुभयो हुन त अब म त्यत्रो सक्सेस लिडर त थिइनँ होइन म पनि केही सिक्न आएको र हजुरहरू सम्पूर्णले जतिजना पनि हुनुहुन्छ पार्टिसिपेन्ट अन्तिमसम्म सुनेर साथ दिनुभयो